आज बिहानीको समय हामी हाम्रो साथीहरूसँग सनराइज हेर्नको लागि हामी सारङकोट गयौँ अनि सारङकोटबाट चाहिँ हामी केबल कार चढ्नको लागि हामी जाँदैछौँ। सो हामी केबल कार चढेर हामी पामेसम्म हामी जानेछौँ अनि पामेबाट चाहिँ हामी फेरि लेक साइडसम्म हामी जानेछौँ। अनि सो हाम्रो ब्लगलाई हेर्दै गर्नु होला गाइस। हामी जाँदैछौँ लेक साइडतिर। अब बेलुन देखाउनु त दाइ। साथी हो, तपाईँले बलुन देख्नु भयो कि भएन? तल्लो देखेँ ल, बलुन देख्नु भएको छ। ल हामी अगाडि जाँदैछौँ। ल रकिन भाइ तल जाँदै हुनुहुन्छ? हामी जाँदैछौँ लेक साइडतिर। ल उहाँहरू लेक साइडतिर जाँदै हुनुहुन्छ अरे। एकदमै म रमाइलो लागिराखेको छ सबै रमाइलो। जानसँग पहिलोचोटि हो यसरी हिँड्दैछु। एकदमै मलाई रमाइलो लागिराखेको छ। अनि धेरै लामो समयपछि चाहिँ मैले भिडियो बनाउँदैछु है, ब्लग भिडियो बनाउँदैछु। किनभने अलिकति म पहिला विराटनगरमा थिएँ अनि त्यहाँ हुँदै गर्दाखेरि चाहिँ भिडियोहरू बनाइरहेको थिएँ, तर यहाँ पोखरा आएपछि अलिकति व्यस्त भएको कारणले गर्दाखेरि मैले भिडियो बनाएको थिइनँ। अनि आज चाहिँ 3 महिनापछि, ठ्याक्क 3 महिनापछि चाहिँ, अनि यता सारङकोट हुँदै आज पोखरा त हामी ढुङ्गामा पनि फेरि ढुङ्गामा चढेर त्यहाँनिर आज हामी बोटिङ गरेर चाहिँ एकदमै हामी रमाइलो गर्नेछौँ। अनि आज हाम्रो लन्च पनि सायद लेक साइडतिरै हुन्छ होला। अनि हामी लन्च उतै खाएर चाहिँ अनि आज हामी बेलुकातिर हामी हाम्रो घरतिर फर्कन्छौँ। यहाँ देखाउनु एकदमै राम्रो मन्दिर हो यो। सारणकोटमा बन्दै गरेको एउटा नयाँ मन्दिर हो। मन्दिरको नाम चाहिँ खोइ के हो थाहा छैन, त्यो गएर हेर्नुपर्छ। अनि हामी जाँदैछौँ, तपाईँहरूले हाम्रो भिडियोलाई हेर्दै गर्नु होला। यदि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ कृपया गरी तपाईँले सब्सक्राइब गरिदिनु होला। अनि हामी अझै आउने दिनहरूमा एकदमै रमाइलो खालको भ्लगहरू हामी बनाउनेछौँ। तर मसँग अलिकति मलाई मेरो भिडियो खिचिदिने मान्छे नभएर हो, तर मैले आज गजबको मान्छे भेटाएको छु। अब त बोल्दै हिँड्ने हो, जाने हो सरर। अनि अझै हेवातालतिर गएर मजाले भिडियोहरू बनाउने हो। अनि सो तपाईँहरूले हाम्रो भ्लगलाई हेर्दै गर्नु होला। अब हामी बाटोमा छौँ अहिले, अब बाटोको चाहिँ नखिचौँ होला अहिलेलाई, यति नै। अब हामी लेफ्ट साइडमा भेट्छौँ। नेपाली खुकुरी खाली। अरे दामी दामी दामी, कति पैसा पर्छ किन्नु पर्छ क्या? अरे पैसा छैन, थाहा छैन कति पर्छ। खुकुरीमै पैसा टाँसेको छ, महँगै पर्छ। 3 रुपियाँ खाली नेपाली पैसा। अरे रे दामी छ त यार पैसा पैसा। दाइ तपाईँ केही नकिन्ने करन दाइ? म के किन्ने है, सधैँ आएर देखेर कुरा हो, के किन्ने थाहा छैन। कुनै कुरा तपाईँलाई आवश्यक छैन अरे? मलाई अहिले आवश्यकता त केही पनि छैन, यसो हेर्दा सबै राम्रो देख्छ। भाउजूको लागि? भाउजूको लागि नि त किन्नु, किन्ने थाहै छैन। भाउजूको लागि किनिदिनु नि त, नेपालको अब यसो सरसामानहरू। अब खुकुरी किनेर दिनु पर्ला जस्तो छ। गोर्खाली हो त भाउजूलाई, भाउजूलाई लड्न जाऊ भनेर पठाउनु पर्ला जस्तो छ। नि हो नि, ल ल ल। हाम्रो साथीहरू सबैजना चाहिँ के किन्नु हुँदैछ? माया मिस तपाईँले के किन्नु लाग्नु आफ्नो भयो? ल हेरौँ हेरौँ। ढाका टोपी लाऊ त कान्छा। नेपाली भाकैमा गराउन माईमा हालेलुया। हाम्रो इन्डियन भाइहरूले चाहिँ अब ढाका टोपी किन्न लागेको छ होइन? ढाका टोपी किन्ने होइन रौनक? कतिवटा बाउलाई पनि लगिदियो एउटा। आमामा दामी दामी दामी। बेहुला बेहुला, अब बेहुली खोज्ने फोटो लिनु? अलरेडी भिडियो लिइसकेँ, तिमी पनि लगाऊ त, झन् दुईजनाको खिच्छु। लगाऊ त आरे, यस्तो पनि गर्दैन यार। आम तेरि कहाँ छोरी मान्छे, छोरी मान्छेको बिहे हुन्छ त्यसरी लाजमा त कुरा बोल्ने हो? तेरि छोरी मान्छे, छोरी मान्छे कहाँ बिहेको कुरा गरेको? अनि ढाका टोपी ट्राई गरेको, टाउको ठुलो भएछ अरे मेरो त।
लाल कलर बट मलाई त सुहाउँदैन सुहाउँदैन रहेछ मलाई त ढाको टोपीले जस्तो लाग्यो आजको हाम्रो मोडलहरू हुनुहुन्छ भनेर अनि जे होस् तपाईँहरू के भन्न चाहनुहुन्छ मेरो युट्युब च्यानलमा मेरो सब्सक्राइबरहरूले के भन्न चाहनुहुन्छ प्लिज से समथिङ यस प्लिज तपाईँहरू यस्तो मोडलहरू हुनुहुन्छ अनि त्यस पछाडि लोकेन्द्रको युट्युबलाई सब्सक्राइब गरिदिनुहोस् लाइक गरिदिनुहोस् माया गरिदिनुहोस् अनि बेला बेलामा हामी पनि झिल्किन पाउँछौँ हामीलाई पनि हालिदिनुहुन्छ युट्युबमा अनि हालिदिने हो त यस्तो मोडलहरूलाई हानेपछि त अनि सब्सक्राइब बढ्दै जान्छ भ्युअर्स बढ्दै जान्छ अरू केही अरू के हो के हो लेक साइडमा गएर फेरि भ्लग बनाऊ भनेको त फेरि शरणकोटमै आएर यहाँनिर भ्लग बनाउनु पर्ने भयो अनि हामी चाहिँ त्यो के भन्छ केबल कार त हेर्नु मात्रै जाने होला भनेको त तर त्यहाँनिर त हामी चढ्नु पनि पाउने रहेछ पहिले नि मेरो त्यो कलेजको टुरमा हुँदै गर्दाखेरि चाहिँ अनि त्यो गोर्खा मनोकामनामा छ नि त केबल कार होइन अनि त्यहाँनिर गएर चढ्नु पऱ्यो भनेको त्यस बेला चाहिँ मेरो अलिकति पैसा नपुगेर म नचढेको त्यो बेलामा अनि अहिले चाहिँ अब जस जाँदैछौँ हामी अनि हाम्रो साथीहरू अगाडि हुनुहुन्छ अनि यता पछाडि पनि हुनुहुन्छ हाम्रो करण दाई तपाईँ पहिले पनि चढिसकेको होला है म चढेको छैन नि चढेको छैन हामी कस्तो कस्तो ठाउँमा चढेर केबल कार चढेको छैन अब चाहिँ हामी त्यहाँ गएर केबल कार चढ्नेछौँ अनि हाम्रो साथीहरू अगाडि जाँदै हुनुहुन्छ अनि हामी त्यहाँनिर गएपछि चाहिँ हामी अझै त्यहाँनिर गएर चाहिँ हामी भिडियोहरू हामी खिच्नेछौँ अनि हामी जाँदैछौँ अहिले निकै टाढै छ क्या है ए हामी केबल कार नजिकै आइसक्यौँ साथीहरू अनि एकदमै आज रमाइलो भइराखेको छ अनि हामी जाँदैछौँ आज चाहिँ मेरो फर्स्ट टाइम हो यो केबल कार अनि कति पैसा लाग्यो त चाहिँ थाहा भएन हाम्रो दिदीले टिकट काट्नु भएको छ कति पैसा लाग्छ के लाग्छ थाहा छैन अनि हामी जाँदैछौँ तपाईँले सेतो हिमाल त्यहाँनिर टल्केको तपाईँले देख्न सक्नुहुन्छ आज हामी सारङकोटमा एकदमै आज रमाइलो भयौँ बिहानको समय हामी जाँदैछौँ त्यहाँनिर मेरो एउटा ब्याग थियो हाम्रो सङ्घर्ष भएको रुद दिदीलाई बोक्नु दिएको अल्छी अल्छी गरेर त्यहाँदेखि नमान्ने म भिडियो खिच्नु पर्दैन मेरो साथीहरूलाई देखाउनु परेन भ्लगमा त्यसरी हुँदैन नि फेरि त्यसरी हुँदैन हाम्रो साथी अरू साथीहरूको अब म भ्लगमा निकाल्छु ल हाम्रो अरू साथी हाम्रो साथीहरू आउँदै हुनुहुन्छ जाँदै हुनुहुन्छ हाम्रो सुन दाइ तपाईँको केबल कार पहिलोचोटि हो मेरो चढ्ने चाहिँ पहिलोचोटि देख्न पहिले देखेको सेम सेम दाइ मैले पनि पहिले देखेको होइन अनि तर पनि म चढेको छैन तपाईँलाई कस्तो लाग्दैछ मुटु ढुकढुक भएको छैन तपाईँलाई डर लाग्दैन अनु दिदी यता हेर्नु न तपाईँ यति सुन्दरी भएर अनि यसरी मेरो भ्लगमा आउनु परेन यस्तो ब्युटिफुल मान्छे तपाईँ त पहिले चढिसक्यो होला है केबल कार ए मनोकामना नि म पनि पहिला गएको तर पैसा अलिकति नपुगेर म नचढेको किनभने मेरो कलेजको टुर थियो कि त्यो बेलामा चाहिँ चढ्नु पऱ्यो भनेको पैसा अलिकति नपुगेर म नचढेको अनि जस आज चढ्नको लागि चाहिँ हामी जाँदैछौँ अनि जस आज चाहिँ कस्तो हुँदो रहेछ विचार गर्छु म मजाले विचार गर्छु अँ यहाँ चाहिँ हाम्रो दिदीले टिकट काटेर आउनु भएको छ म एकदमै थ्याङ्कफुल छु हाम्रो दिदीसँग हाम्रो रञ्जना दिदीले टिकट काट्नु भएको छ म एकदमै थ्याङ्कफुल छु हाम्रो दिदीसँग अनि आज हामी यो गेटमा आइसक्यौँ अनि यो खोइ के को गेट हो मलाई थाहा भएन यही हो अरे अब मलाई चाहिँ थाहा छैन यही गेट हो अब हामी सर हामी झर्छौँ केबल कारबाट तल झरेर जाने ए ल ठिक छ ए नक्कले छ आन्द्राको भाइ नक्कले छ यदि एकदमै आन्द्राको भाइ भुडे भन्नु न चट्टा गएको छ अनि हामी जाँदैछौँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ है केबल कार आज हामी चढ्नको लागि हामी जाँदैछौँ केबल कार अब हामी केबल कार चढ्छौँ
रञ्जन दिदी केही कुरा भन्नुहोस् त म त यस्तो गर्छु आउँदैन तपाईँलाई आउँछ उहाँले पनि भ्लग बनाउनु हुँदैछ म पनि भ्लग बनाउँदैछु है हामी उहाँनिर उहाँ पनि भ्लग भेट्दैछौँ हामी यो है कबलकार चाहिँ यहाँ भित्र छ हामी जान्छौँ केबल कार आइसक्यो अब हामी केबल कारमा जान्छौँ सब कहाँ अट्छ चारजना होला एउटा डिब्बामा होइन दाइ चारजना होला एउटा डिब्बामा अब हामी जान्छौँ केबल केबल कार नभएर हामी ढिलो भएको केबल कार नआएर ढिलो भएको हामी हो त्यस्तै थियो अब आइसक्यो क्यारे अब जानुको लागि रेडी छौँ ल जाउँ अब जाम बहिनी म हामी जान्छौँ अब केबल कार चढ्नको लागि हामी जाँदैछौँ है आइ खै हेर्नु आइ डोन्ट नो मलाई थाहा भएन हामी जाँदैछौँ अब हामी छिर्छौँ यहाँभित्र है टनक हे ब्रो नाउ वी आर गोइङ बाई केबल कार राइट टु द लेक साइड एन्ड I'm going to have, we all team, we're going to have some pizza and some burgers into Lakeside and since it is our team outing, we're going to have a blast time, bro. Yeah, see you. Thank you for visiting. Varun, what are you doing? हामी चाहिँ यहाँनिर केबल कारमा हामी आइसकेका छौँ अनि हामी टिकट छ टिकट अनि अब हामी केबल कार चढेर चाहिँ हामी कलतिर लेक साइडतिर हामी जान्छौँ आइ रौनक ब्रो हामी यहाँनिर जाँदैछौँ हाम्रो अरू साथीहरू चाहिँ जानुभयो हामी किनभने यो उसमा चाहिँ नअट्ने भयो बाई बाई करण दाइ बाई ओके तल भेटौँ ल ल हामी अहिले जाँदैछौँ चढ्दै हुनुहुन्छ हाम्रो रञ्जना दिदी माया म पनि बस्नुपर्छ होला है किन पहिले नचढिसो गाइस हामी चाहिँ अलरेडी हामी केबल कारमा चढिसकेका छौँ भने हाम्रो अर्को ग्रुप चाहिँ गइसक्नु भएको छ हामी जाँदैछौँ अनि अरू पनि हामी अब जाँदै गर्दाखेरि हामी बाटोमा पनि हामी सर्ट क्लिप्सहरू हामी लिनेछौँ डर लाग्यो हामी जाँदैछौँ मोटो ढोक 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 हुन्छ कि क्या हो अलिअलि चिसो चिसो भएको छ जस्तो भयो त मेरो मोटो त हाम्रो दिदीहरू हुनुहुन्छ हामी जाँदैछौँ सिन देखाउँछु कस्तो राम्रो तपाईँहरूको त के वाओ धेरै राम्रो धेरै राम्रो हिमाल माछा पुच्छ हिमाल देखिरहेको छ त्यहाँनिर अनि अन्नपूर्ण पनि देखिराखेको छ हाम्रो We are now on the way down.
Like, share and subscribe, please, guys. Just part or run the kitchen. Pami, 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 Rental, what? That's all. Did you come? Rental. Ah, that's a normal thing.
पहिलो अनुभव एकदमै सुन्दर दृश्यहरू देखिएको छ यहाँबाट आइपुग्न लागिसक्यौँ. अब हामी यहाँनिर ओर्लन्छौँ, यहाँनिर झर्छौँ होला. त्यस पछाडिबाट हामी फेरि लेक साइडतिर जान्छौँ. आजको हाम्रो घुमा चाहिँ डरै होला जस्तो लाग्यो. अनि अब चाहिँ हामी झर्छौँ, यहाँ आइसकेको छ. अनि यहीँनिर हामी झर्छौँ होला. हाम्रो साथीहरू झरिसक्नु भएको छ अनि उहाँहरू त अलरेडी झरेर बसि हामी आइपुगिसक्यौँ है. यहाँनिर हामी आइसक्यौँ. हामी अब यहाँनिर झर्छौँ. हामी यहीँ झर्ने हो. हामी झर्छौँ. हाम्रो साथीहरू उहाँ उभिसक्नु भइसकेको छ. अघि नै आयो. हामी पनि झर्छौँ. मेरो पनि मोबाइल त कम त छैन नि. मैले चाहिँ अघि हाम्रो रञ्जना दिदीको आइफोन मागेर भिडियो खिचिराखेको थिएँ. अनि आइफोनको त स्टोरेज पनि सकियो जस्तो छ. अनि मैले मेरै फोन झिकेर खिच्दैछु. तपाईँको आइफोन छैन, दिनु न, म भ्लग बनाउँछु. तपाईँको छ होइन र आइफोन? अँ. तपाईँको कुन मोबाइल छ? स्यामसुङ. ए, मेरो पनि त्यही. तर हाम्रो फोनको, तर हाम्रो फोनको पनि तर त्यति धेरै नराम्रो चाहिँ छैन ल. राम्रै छ नि फेरि. अनि म यही स्यामसुङले नि मैले भिडियोहरू प्रायः खिचिरहन्छु. आज पनि अब अघि रञ्जना दिदीको मागेर खिचेँ अनि राम्रो थियो. जस्ट यो पनि राम्रो छ, यो पनि राम्रो छ होइन. त्यस्तो छि भन्ने खालको चाहिँ छैन. राम्रै छ मेरो क्यामेरा. एक वर्ष भइसकिसक्यो तर पनि यसको क्वालिटी चाहिँ त्यति धेरै घटेको छैन. अनि एकदमै राम्रै छ. मेरो नाम अनु हो. ल गाइस, अहिले चाहिँ हामी केबल कारबाट चाहिँ हामी पामे आयौँ. अनि पामेबाट चाहिँ हामी लेक साइड जाँदैछौँ. सो गाइस, थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो. अब फेरि हामी नेक्स्ट भ्लगमा भेट्नेछौँ गाइस. बाई बाई.